Hello Foodzillans, आज हामी ब्रेकफास्टको लागि एकदम क्विक एन्ड सिम्पल yet heavy egg mayo sandwich बनाउन जाँदैछौँ। यसका लागि हामीलाई यी सामग्रीहरू चाहिने हुन्छ। फर्स्टमा 3 वटा अण्डालाई तातो पानीमा थोरै नुन राखेर 6-7 मिनेट जति बोइल गर्नुस्। यसले 3 देखि 4 वटा स्यान्डविच बन्छ। फुल बोइल भइसकेपछि अण्डालाई छोडाउनुस् र त्यसमा 3 चम्चा जति मेयोनेज राख्नुस्। अनि स्वाद अनुसार ठिक्कको नुन र कालो मरिच थर्किनुस्। त्यसपछि त्यसमा सानो सानो गरी काटेको प्याज, बन्दा, टमाटर राख्नुस्। भेजिस चाहिँ अप्सनल हो, इन केस तपाईलाई मन छैन भने एग र मेयो मात्र राख्दा नि मिठो स्यान्डविच बन्छ है। र अब अण्डालाई यसरी स्म्याश गरेर यो सबैलाई मज्जाले चलाउनुस् र राम्रो मिक्सचर बनाउनुस्। सँगसँगै प्यान अथवा टोस्टरमा ब्रेडलाई पनि टोस्ट गर्नुस्। फाइनली टोस्टेड ब्रेडमा अघिको मिक्सचरलाई राख्नुस्। तपाईको एग मेयो स्यान्डविच रेडी भएको छ। इन्जॉय योर फूड एन्ड थ्यांक यू फर वाचिङ। यस्तै फूड रिलेटेड कन्टेन्ट्सका लागि डु फलो अस एन्ड सब्स्क्राइब टु आवर च्यानल। स्टे ट्युन्ड। सी यू अल इन द नेक्स्ट वान।